हेलो एभ्रिवान वेलकम टू नेपाल अनलाइन स्कूल। हामी चाहिँ अहिले सोर्सेस एन्ड मेथड्स अफ रिक्रुटमेन्ट प्रोसेसमा छौं हैन। हामीले डिस्कस गरेको टपिक भनेको सोर्सेस र मेथड्सको छ र यो भन्दा अघिल्लो क्लासमा चाहिँ हामीले इन्टर्नल सोर्स र मेथडको कुराहरू गरेका थियौं, जसमा के कुराहरू थियो त हाम्रो सोर्सेसको कुराहरुमा प्रमोसन र ट्रान्सफर्सको कुराहरू थियो। त्यसैगरी मेथड्समा चाहिँ जब पोस्टिङ, एम्प्लोयी रेफरल्स र इन्भेन्टरी इभ्यालुएसन हैन, र त्यसका हामीले मेरिट्स र डिमेरिट्सको कुराहरू पनि गरेका थियौं। अब हामी एक्सटर्नल सोर्स को कुराहरु गर्छौं। जस्तै इन्टर्नल सोर्स में हामीले अर्गनाइजेसन भित्र कसरी रिक्रुटमेन्ट प्रोसेसहरु हुन्छ भनेर डिस्कस गरेका थियौं। अब एक्सटर्नल प्रोसेस सोर्स भनेको चाहिँ के हो त? एउटा अर्गनाइजेसन भन्दा बाहिर हैन, आउटसाइड द अर्गनाइजेसन, अर्गनाइजेसन भन्दा बाहिरबाट चाहिँ इम्प्लोइजहरुलाई अथवा क्यान्डिडेटहरुलाई सिलेक्ट गर्ने, उनीहरुलाई रिक्रुटमेन्ट गर्ने भनेर भन्छौं है एक्सटर्नल सोर्स में। अब के हुन्छ त? क्वालिफाइड क्यान्डिडेट्सहरुलाई चाहिँ अर्गनाइजेसन भन्दा बाहिरबाट चाहिँ उनीहरुलाई सिलेक्ट गरिन्छ अथवा उनीहरुको एप्लिकेसनहरु चाहिँ रजिस्टर गरिन्छ हैन। फर्म अब संस्थाले चाहिँ के गर्छ त? सधैं अब करेन्ट स्टाफ, अर्गनाइजेसनको करेन्ट स्टाफहरुलाई, इन्टर्नल स्टाफहरुलाई सिलेक्ट गर्न त सक्दैन हैन। सधैं त्यसरी गरेर त उनीहरुको रिक्वायरमेन्टहरु पूरा हुँदैन। त्यही भएर एउटा क्वालिफाइड क्यान्डिडेट्स, एउटा फ्रेश क्यान्डिडेटलाई चाहिँ उनीहरुले सिलेक्ट गर्छन् हैन। अब भ्याकेन्ट पोजिसनहरु हुन्छ, भ्याकेन्सी अनाउन्समेन्टहरु हुन्छ, त्यो प्रोसेसबाट क्यान्डिडेटहरुले उनीहरुको इन्फर्मेसनहरु अथवा उनीहरुको फर्म फिलअप गर्छन् र रिक्रुटमेन्ट प्रोसेस चाहिँ अगाडि बढ्छ। अब एक्सटर्नल सोर्समा जाउँ। पहिला एक्सटर्नल सोर्स भित्र चाहिँ के छ त? पहिला सुरु वाक इन्स भन्छ, वाक इन्स अर डाइरेक्ट सोर्स। डाइरेक्ट सोर्स भनेको चाहिँ के हो त? यो सोर्स भित्र चाहिँ के हुन्छ त? द पोटेन्शियल क्यान्डिडेट्स भिजिट अफिस अफ द कम्पनी भनेको त्यो अर्गनाइजेसन अथवा कम्पनी जसलाई भ्याकेन्सी चाहिएको छ, जसलाई क्यान्डिडेटहरु चाहिएको छ, क्यान्डिडेटहरु चाहिँ आफै भिजिट गर्छन् त्यो अफिसमा जब एप्लाई गर्नको लागि हैन। के हुन्छ त? अब अनस्किल्ड र सेमी स्किल्ड वर्कर्सहरु अथवा सुपरभाइजर्स आर द क्यान्डिडेट्स फर वाकिन्स भनेको अनस्किल पनि हुन सक्छन्, सेमी स्किल पनि हुन सक्छन् हैन। त्यसैगरी सुपरभाइजर्सहरु पनि हुन सक्छन् जुन चाहिँ एउटा क्यान्डिडेटको रूपमा चाहिँ जान्छन् अर्गनाइजेसनमा हैन। अब यो चाहिँ के हो त? एउटा रिलेटिभली इन्फर्मल एन्ड लेस एक्सपेन्सिभ मेथड भनेको एउटा इन्फर्मल र धेरै महँगो हैन लेस एक्सपेन्सिभ मेथड हो एक्सटर्नल रिक्रुटमेन्टको। वाक इन अर डाइरेक्ट सोर्स के हुन्छ त? क्यान्डिडेटहरु चाहिँ अर्गनाइजेसनमा आफै भिजिट गर्छन् भनेर भनेको छ। त्यसैगरी सेकेन्ड नम्बरमा के भन्न सकिन्छ? इम्प्लोयी एजेन्सीज। अब इम्प्लोइज एजेन्सी भनेको चाहिँ के हो त? दिस सोर्स अफ म्यान पावर सप्लाई इज कन्सर्न विथ इन्डाइरेक्ट रिक्रुटमेन्ट भनेको एजेन्सिजहरु हुन्छन्, जस्तै प्राइभेट र पब्लिक सेक्टरहरुमा उनीहरुले चाहिँ रन गरिरहेको हुन्छ एजेन्सीहरुलाई, र त्यो एजेन्सीबाट चाहिँ इम्प्लोइजहरुलाई चाहिँ अब अर्गनाइजेसनहरुमा रिक्रुट गर्ने अथवा अर्गनाइजेसनहरुमा पठाउने। जस्तै मैले योभन्दा अघिल्लो क्लासमा चाहिँ एउटा इक्जाम्पल दिएको थिएँ सेक्युरिटी गार्डको कुराहरू। जस्तै सेक्युरिटी गार्ड हामीलाई चाहियो भने चाहिँ अब सेक्युरिटी गार्डको एउटा एजेन्सी हुन्छ, त्यो एजेन्सीको माध्यमबाट चाहिँ सेक्युरिटी गार्डहरूलाई के गरिन्छ त? ठाउँ ठाउँमा चाहिँ प्लेसमेन्ट गरिन्छ। जस्तै अब कलेजहरुमा हामी सेक्युरिटी गार्डहरू देख्छौँ, सेक्युरिटी गार्ड दाइहरू देख्छौँ हैन, अब म्याडमहरू देख्छौँ। उनीहरुलाई चाहिँ के गरेको हुन्छ त? एउटा एजेन्सीको माध्यमबाट चाहिँ कामहरु गराइएको हुन्छ हैन, अथवा उनीहरुलाई रिक्रुटमेन्ट गराइएको हुन्छ। त्यो चाहिँ एउटा इम्प्लोयी एजेन्सीको बारेमा चाहिँ यसरी हामीले बुझ्न सक्छौँ। त्यसैगरी थर्ड नम्बरमा के छ त? इन्डाइरेक्ट सोर्स। अब इन्डाइरेक्ट सोर्स भनेको चाहिँ के हो त? एप्लिकेसन फ्रम द पोटेन्शियल क्यान्डिडेट क्यान बी कलेक्टेड फ्रम इन्डाइरेक्ट सोर्सेस भनेको जस्तै म्यागाजिन्स, रेडियो, टेलिभिजन हैन, त्यसैगरी डाइरेक्ट्री, बुक्स हो। यस्तो खालको माध्यमबाट अथवा यस्तो खालको इन्डाइरेक्ट सोर्सहरुबाट चाहिँ एप्लिकेसन फर्महरु रिसिभ गरिन्छ भने त्यसलाई हामीले इन्डाइरेक्ट सोर्स भनेर भन्छौं। इन्फर्मेसन टु द क्यान्डिडेट्स क्यान बी प्रोभाइडेड थ्रु एडभर्टाइजमेन्ट। अब क्यान्डिडेट्सहरुलाई चाहिँ कसरी इन्फर्मेसन पुर्याइन्छ त? एउटा एडभर्टाइजमेन्टको माध्यमबाट, र अरू थुप्रै सोर्सहरु पनि हुन सक्छन्, त्यसको कुराहरु पनि छँदैछ हैन, इन्डाइरेक्ट सोर्सहरु भन्छ। ल, यो चाहिँ भयो एक्सटर्नल सोर्सको कुराहरु। अब हामी जान्छौँ एक्सटर्नल मेथड्समा। अब एक्सटर्नल मेथड्स भनेको तरिकाहरु चाहिँ के कस्तो छ त है? जस्तै अब फर्स्टमा डाइरेक्ट रिक्रुटमेन्टको कुराहरु छ। डाइरेक्ट रिक्रुटमेन्ट। डाइरेक्ट रिक्रुटमेन्टमा चाहिँ के हुन्छ त? प्रोसेस अफ रिक्रुटिङ क्वालिफाइड क्यान्डिडेट्स फ्रम एक्सटर्नल सोर्सेस भनेको एउटा नोटिसबाट अथवा भ्याकेन्सी अनाउन्समेन्ट भयो भनेर अर्गनाइजेसनले एउटा नोटिस बोर्डमा नोटिसहरू जारी गर्छ र त्यो प्रोसेसबाट चाहिँ क्वालिफाइड क्यान्डिडेट्सहरूलाई रिक्रुट गरिन्छ भने त्यसलाई हामीले डाइरेक्ट रिक्रुटमेन्ट भनेर भन्छौँ हैन। अब यो मेथड चाहिँ एकदम युजफुल छ जस्तै हैन। अब दिस मेथड इज युजफुल फर द रिक्रुटमेन्ट अफ ब्लू कोलर, व्हाइट कोलर एंड टेक्निकल वर्कर्स। टेक्निकल वर्कर्स टेक्निकल काम गर्ने वर्कर्सहरुलाई युजफुल छ भनेर भनेको। अब यो मेथड चाहिँ एकदम लेस एक्सपेन्सिभ पनि छ, हाइली कस्ट छैन हैन। जस्तै अब यसले चाहिँ एडभर्टाइजमेन्ट भ्याकेन्सीजहरु गर्दैन, एडभर्टाइजमेन्ट भ्याकेन्सीहरु नभइसकेपछि कस्टहरु पनि रिड्युस हुन्छ, त्यो कुराहरु भयो। डाइरेक्ट रिक्रुटमेन्ट को कुराहरु छ। त्यसैगरी अब सेकेन्ड नम्बरमा के छ त क्याजुअल कलर्स। अब क्याजुअल कलर्स भनेको के हो त? क्याजुअल कलर्स भनेको चाहिँ अब अर्गनाइजेसनमा पहिले एप्लाई गरिसकेको हैन, इम्प्लोइजहरुले पहिले, क्यान्डिडेट्सहरुले पहिले एप्लाई गरिसकेको त्यो इन्फर्मेसनहरु अथवा त्यो फर्म फिलअप गरेको हुन्छ नि जुन, त्यो इन्फर्मेसनहरुबाट चाहिँ उनीहरुले सेलेक्ट गर्ने हैन। युजिङ प्रिभियसली एप्लाइड क्यान्डिडेट्स एज अ सोर्स अफ रिक्रुटमेन्ट भनेको पहिले अप्लाई भइसकेको क्यान्डिडेटहरुको इन्फर्मेसनहरुलाई चाहिँ एज अ सोर्स लिने। द एप्लिकेशन्स अलरेडी अभाइलेबल इन द इम्प्लोयमेन्ट अफिस भनेको रोजगारी दिने अफिसमा चाहिँ इन्फर्मेसनहरु पहिले नै रेडी छ अथवा अभाइलेबल छ भने त्यो माध्यमबाट रिक्रुटमेन्ट हैन इम्प्लोइजहरुलाई अथवा क्यान्डिडेट्सहरुलाई इम्प्लोयमेन्ट अपर्च्युनिटीहरु प्रोवाइड गरिन्छ भने त्यसलाई हामीले क्याजुअल कलर्स भनेर भन्छौँ। त्यसैगरी अर्को छ स्टेप थर्डमा के छ त एडभर्टाइजिङ। अब एडभर्टाइजिङ भनेको त हामीले बुझि नै हाल्छौँ हैन। एडभर्टाइजमेन्ट भनेको चाहिँ अब जब अपर्च्युनिटी अथवा भ्याकेन्सीहरूलाई चाहिँ अनाउन्स गर्ने थ्रु प्रिन्ट एन्ड इलेक्ट्रोनिक मिडिया हैन। प्रिन्ट मिडियाबाट अथवा इलेक्ट्रोनिक मिडियाबाट अथवा इन्टरनेटबाट, न्युजपेपरको माध्यमबाट हो, यस्तो खालको माध्यमबाट एडभर्टाइज गर्ने, आफ्नो इन्फर्मेसनहरूलाई चाहिँ पब्लिकमाझ पुर्याउने, क्यान्डिडेटहरूमाझ पुर्याउने प्रोसेस हो। एडभर्टाइजिङ मेथड चाहिँ एउटा एट्र्याक्टिभ मेथड पनि हो है हैन। एडभर्टाइजमेन्ट मेथड चाहिँ एट्र्याक्सन, यसले चाहिँ एट्र्याक्सन पनि बढाउँछ भनेर भनिएको छ। अब जब डिस्क्रिप्सन, स्पेसिफिकेसन्सहरु चाहिँ अब एडभर्टाइजमेन्टको माध्यमबाट हामीले भन्न सक्छौं। त्यसैगरी अब क्यान्डिडेटहरुले आफ्नो फर्म फिलअप गरेर उनीहरुले फर्म पनि बुझाउन सक्छन्, त्यो कुराहरु भयो। अब त्यसैगरी यसमा अब फोर्थ नम्बरमा आउन सक्छ इम्प्लोयमेन्ट एजेन्सिज, जुन हामीले अघिल्लो हाम्रो इन्डाइरेक्ट हाम्रो एक्सटर्नल सोर्समा पनि कुरा गरिसकेका छौँ, इम्प्लोयमेन्ट एजेन्सिजको कुराहरू हैन। त्यसैगरी अब अरू के हुन सक्छ त? अरू भनेको हाम्रो अब लेबरर्स कन्ट्र्याक्ट हैन, लेबरर्स कन्ट्र्याक्टर्स। त्यसैगरी अरू भनेको अब रिकमेन्डेसन्स हुन सक्छ, रिकमेन्ड गर्ने, यो कुराहरु चाहिँ हाम्रो एक्सटर्नल मेथड भित्र आउँछ। ल अब हामीले एक्सटर्नल सोर्स अथवा एक्सटर्नल मेथडको चाहिँ मेरिट्सको कुराहरु अथवा फाइदाको कुराहरु हेरौँ। मेरिट्समा फर्स्टमा के आउँछ त? क्वालिफाइड पर्सनेल, क्वालिफाइड पर्सनेल। अब क्वालिफाइड पर्सनल भनेको के हो त? एक्सटर्नल सोर्सेस अफ रिक्रुटमेन्ट प्रोवाइड अ पुल अफ ट्यालेन्टेड क्यान्डिडेट्स भनेको फ्रेस क्यान्डिडेटहरु हाम्रो एक्सटर्नल सोर्सले त के गर्छ त? अर्गनाइजेसन भन्दा बाहिरको फ्रेस क्यान्डिडेटहरुलाई सेलेक्ट गर्ने हो। अब फ्रेस क्यान्डिडेटहरुमा चाहिँ के हुन सक्छ त? ट्यालेन्टहरु, स्किलहरु धेरै हुन सक्छ हैन। अब ट्यालेन्टेड क्यान्डिडेट्स अथवा फ्रेस क्यान्डिडेटहरुलाई हामीले अर्गनाइजेसनमा रिक्रुट गरिसकेपछि के हुन्छ त? इट इन्ट्रोड्युसेस न्यू ब्लड इन द अर्गनाइजेसन भनेको अर्गनाइजेसनको काम गर्ने क्षमता, अर्गनाइजेसनको काम गर्ने त्यो जुन शैली हुन्छ नि, त्यो पनि कम्प्लिटली चेन्ज हुन सक्छ। त्यसैगरी सेकेन्ड नम्बरमा जान्छौँ हामी वाइडर चोइस। वाइडर चोइस भनेको के हो त? धेरै खालको अब सेलेक्सन गर्ने प्रोसेसहरु एकदमै फ्लेक्सिबल हुन सक्छ हैन। अब क्वालिफाइड क्यान्डिडेट्सहरु धेरै अभाइलेबल भइसकेपछि के हुन्छ त? त्यहाँ सेलेक्सन गर्नको लागि सजिलो हुन्छ। इट बिकम्स मोर कम्पिटिटिभ इन चुजिङ दी। वाइडर चोइसहरु भइसकेपछि क्यान्डिडेटहरुलाई सेलेक्सन गर्न पनि अब मोर कम्पिटिटिभ हुन्छ अथवा च्यालेन्जिङ हुन्छ भनेर भनेको छ। तर वाइडर चोइस भनेको चाहिँ के हो त धेरै मध्ये चाहिँ अब सेलेक्सन गर्ने हैन। यसले चाहिँ एउटा अब सजिलो पनि हुन्छ तर कम्पिटिटिभ पनि हुन्छ हैन। सेलेक्सन गर्नको लागि हामीलाई सजिलो पनि हुन्छ र कम्पिटिटिभ भनेको चुनौतीपूर्ण पनि हुन सक्छ। त्यसैगरी अब थर्डमा हेरौं। थर्ड पोइन्ट के छ त फ्रेश ट्यालेन्ट। मैले अघि भनि नै हालेँ फ्रेश क्यान्डिडेट भनेको फ्रेश ट्यालेन्ट हो। त्यसैगरी फोर्थमा के हुन्छ त फियरनेस हैन। अब ओपन प्रोसेस हो एक्सटर्नल सोर्स अथवा मेथड भनेको एउटा ओपन प्रोसेस हो जसमा चाहिँ इम्प्रुभमेन्टहरु रिक्वेस्ट गरिन्छ, अपर्च्युनिटीहरु प्रोवाइड गरिन्छ हैन। क्यान्डिडेटहरुलाई भ्याकेन्ट पोजिसनमा अप्लाई गर्नको लागि एउटा फियरनेस भयो। त्यसैगरी अब के हुन्छ त अर्को कम्पिटिटिभ स्पिरिट। अब कम्पिटिटिभ स्पिरिट भनेको उनीहरुसँग चाहिँ अब लड्ने क्षमता बढी हुन्छ, उनीहरुको स्पिरिट धेरै हुन्छ भन्ने कुराहरु हो। जस्तै अब उनीहरु इनर्जेटिक हुन्छन् हैन, काम गर्नको लागि उनीहरुलाई धेरै इच्छुकता हुन्छ। एउटा मेरिट्सको कुराहरु अथवा फाइदाको कुराहरु चाहिँ यति नै हो। अब डिमेरिट्सको कुराहरु गर्दाखेरि के हुन सक्छ त डिमेरिट्स भनेको त बेफाइदा हो हैन। जस्तै एउटा छ एक्सपेन्सिभ हैन, यो प्रोसेस चाहिँ एकदम महँगो हुन सक्छ। त्यसैगरी सेकेन्ड नम्बरमा छ डिसस्याटिस्फ्याक्सन। अब डिसस्याटिस्फ्याक्सन भनेको कसलाई हुन सक्छ त अब अर्गनाइजेसनको इम्प्लोइजहरु हैन। अर्गनाइजेसन भित्र भएको इम्प्लोइजहरुलाई चाहिँ उनीहरु डिसस्याटिस्फाई हुन सक्छन् अथवा जेलसी फिल गर्न सक्छन् नयाँ क्यान्डिडेट आयो भनेर। त्यसैगरी थर्ड नम्बरमा छ लङ प्रोसेस। एक्सटर्नल सोर्स अथवा एक्सटर्नल मेथड भनेको चाहिँ एउटा लामो प्रोसेस हो भनेर भन्न सकिन्छ। जस्तै अब कस्तो खालको कामहरु गर्नुपर्छ त यसमा पहिला सुरु त भ्याकेन्सी अनाउन्समेन्ट गर्नुपर्यो, त्यसपछि एप्लिकेसनहरु कलेक्ट गर्नुपर्यो हैन। एप्लिकेसन फर्महरु कलेक्ट गरिसकेपछि त्यसलाई रिभ्यु गर्नुपर्यो, त्यसलाई इभ्यालुएसन गर्नुपर्यो र लास्टमा के गर्नुपर्यो सेलेक्सन गर्नुपर्यो। यो भनेको एउटा लङ प्रोसेस हो, लामो प्रोसेस। त्यसैगरी फोर्थ नम्बरमा छ अब के हुन्छ त एड्याप्ट एडेप्टेबिलिटी प्रब्लम भनेको अब नयाँ क्यान्डिडेटहरु फ्रेश क्यान्डिडेटहरु आइसकेपछि के हुन्छ त यहाँ एडेप्टेसनको चाहिँ प्रब्लमहरु आउन सक्छ हैन। अब उनीहरु नयाँ इन्भाइरोमेन्टमा आइसकेपछि अब त्यो इन्भाइरोमेन्टमा उनीहरुले एडेप्ट गर्न टाइम लाग्छ हैन। त्यस्तो खालको प्रब्लमहरु पनि आउन सक्छ। यो कुराहरु चाहिँ हाम्रो डिमेरिट्समा आयो। ल अब हामीले अरु कुराहरु के गर्नु पर्यो त अब डिफरेन्सेसको कुराहरु पनि गरौँ। डिफरेंस बिट्विन इंटरनल एंड एक्सटर्नल रिक्रुटमेंट। एक्सटर्नल र इंटरनल रिक्रुटमेंट को डिफरेंस के कस्ता छन्। जस्तै अब इंटरनल रिक्रुटमेंट को कुराहरु गर्दाखेरि के छ त यो चाहिँ एउटा के हो त क्विक प्रोसेस हो। इंटरनल रिक्रुटमेन्ट भनेको एउटा क्विक प्रोसेस हो हैन, छिटो कामहरु हुन्छ यसमा। र एक्सटर्नल रिक्रुटमेन्ट भनेको चाहिँ के हो त एउटा लेन्दी प्रोसेस अथवा लङ प्रोसेस भनेर भन्न सक्छौं, जसमा चाहिँ अब पहिला एप्लिकेसन फर्महरु तयार गर्नु पर्यो, त्यसपछि अब क्यान्डिडेटहरुलाई चाहिँ के गर्नु पर्यो त उनीहरुको फर्महरु रिभ्यु गर्नु पर्यो, त्यसपछि सिलेक्सन गर्नु पर्यो, त्यसपछि लास्टमा क्यान्डिडेटहरुलाई प्लेसमेन्ट गर्नु पर्यो। एउटा लामो प्रोसेस हो। त्यसैगरी अब इन्टर्नल रिक्रुटमेन्ट भनेको चाहिँ एउटा चिपर अथवा कस्टलेस हैन, यसमा चाहिँ खर्च धेरै लाग्दैन भनेर भनेको छ। किनभने अब इन्टर्नल रिक्रुटमेन्ट भनेको त अर्गनाइजेसन भित्रकै स्टाफहरुलाई रिक्रुट गर्ने हो अथवा उनीहरुलाई प्रमोसन अथवा उनीहरुलाई अपग्रेड गराएर ट्रान्सफर गराएर एउटा रिक्रुटमेन्ट प्रोसेस अगाडि बढाउने हो। तर एक्सटर्नल रिक्रुटमेन्ट भनेको के हो त यो कस्टली वान भनेको खर्च धेरै हुन्छ। किनभने यसले आउटसाइड अर्गनाइजेसनको क्यान्डिडेटहरुलाई चुज गर्ने कामहरु गर्छ। त्यसैगरी थर्डमा के हुन सक्छ त मोटिभेट्स एक्जिस्टिङ स्टाफ हैन। अब अर्गनाइजेसन भित्र भएको स्टाफहरुको उनीहरुको परफर्मेन्सहरुलाई इम्प्रुभ गराउने, उनीहरुलाई इन्स्पायर गर्ने, मोटिभेट गराउने काम चाहिँ हाम्रो इन्टर्नल रिक्रुटमेन्टमा हुन्छ। र अब एक्सटर्नल रिक्रुटमेन्टमा चाहिँ के हुन्छ त डिसस्याटिस्फ्याक्सन आउन सक्छ। डिससैटिस्फैक्सन के हो त अब नयाँ नयाँ स्टाफहरू अर्गनाइजेसनमा आइसकेपछि के हुन्छ त अर्गनाइजेसनभित्रको स्टाफहरूलाई इम्प्लोइजहरूलाई चाहिँ एउटा जेलसी अथवा उनीहरू चाहिँ डिससैटिस्फाई हुन्छन् हैन। हामीलाई किन त्यो काममा नराखेको, नयाँ स्टाफहरूलाई किन हायर गरेको भन्ने उनीहरुको एउटा फिलिङ्सहरु चाहिँ आउन सक्छ। अब इन्टर्नल रिक्रुटमेन्टमा चाहिँ लिमिटेड चोइस हुन्छ हैन। लिमिटेड चोइस भनेको के हो त देयर विल बी लिमिटेड चोइस अफ क्यान्डिडेट्स भनेको क्यान्डिडेट्सहरुले धेरै फ्याक्टर्सहरु चाहिँ चुज गर्न पाउँदैनन्। तर अब के हुन्छ त एक्सटर्नल रिक्रुटमेन्टमा चाहिँ वाइडर चोइस भनेको चाहिँ उनीहरुले धेरै खालको अपर्च्युनिटिजहरु चाहिँ पाउँछन् अथवा उनीहरुले एउटा चुज गर्नको लागि चाहिँ उनीहरुले वाइडर फ्यासिलिटिजहरु पाउँछन् भनेर भनेको छ। ल यो चाहिँ हाम्रो डिफरेन्सेस बिट्विन इंटरनल एंड एक्सटर्नल रिक्रुटमेंट को कुराहरु भयो। अब यो पोइन्टहरुलाई चाहिँ तपाईहरुले एक्सप्लेन गरेर लामो सेन्टेन्स बनाएर पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई सर्ट फर्ममा लेखेको छु बुझ्नको लागि, तर तपाईहरुले चाहिँ के गर्नु होला त भन्दा यसलाई एउटा सेन्टेन्सको रूपमा चाहिँ लेख्नु होला है त। ल अब हामीले आज डिस्कस गरेको टपिक भनेको लगभग यति नै हो। हामीले के कुराहरु डिस्कस गर्यौं त एक्सटर्नल सोर्स एन्ड मेथड्स को कुराहरु गर्यौं हैन। एक्सटर्नल सोर्स भनेको के थियो र एक्सटर्नल मेथड भनेको के थियो त्यो कुराहरु गर्यौं। र अब मेरिट्स र डिमेरिट्स भनेको यसको फाइदा र बेफाइदाहरु के कस्ता थिए र डिफरेन्सेस भनेको भिन्नताहरु के कस्ता छन् त्यो कुराहरु भयो। अब नेक्स्ट क्लासमा चाहिँ हामी के कुराहरु डिस्कस गर्छौं त भन्दा सेलेक्सन हैन। नेक्स्ट क्लासमा चाहिँ सेलेक्सनको कुराहरु गर्छौं। हामीले अहिले रिक्रुटमेन्टको कुराहरु गरिरहेको थियौं, सेलेक्सन कसरी गरिन्छ त्यो कुराहरु गर्छौं।